नमस्ते, मेरो नाम भोजकुमारी शर्मगर, म बुलिन्टार गाउँपालिका वार्ड नम्बर 1 ढाडेबेसी। अहिले म चाहिँ बुलिन्टारको एक नम्बर वार्ड ढाडेबेसीको दरबार डाँडामा सबभन्दा हाइटमा म आएको छु, किनकि म आउँदै गर्दाखेरि मैले धेरै मैले सम्भावित ठाउँ देखेँ। हाम्रो यो ठाउँलाई टुरिज्मको चाहिँ प्रवर्धन के देखेँ भन्दाखेरि हाम्रो सिँढी अनि बाटो को र विशेष यहाँ खानेपानीको, किन भन्दा जति पनि यहाँ बच्चाहरू आज धेरै आयो, यहाँ धेरै मान्छेहरू घुम्न आए, तर यहाँ पानीको मैले धेरै कम देखेँ। यहाँ चाहिँ पानीको लागि सुविधा हुने हो भने र यो सिँढीको जस्तै हाम्रो डाँडाकालिका गण्याको डाँडाकालिका मौलाकालिका जस्तो चाहिँ यहाँ सिँढी बनाउने हाम्रो विकास पर्यटनको बरु धेरै प्रवर्धन चाहिँ सम्भावित मैले ठाउँ देखेँ। यहाँ पानी र चाहिँ सिँढीको हुन्छौँ भने हामी यहाँ यो ठाउँलाई एकदम के अरे पर्यटन प्रवर्धन गरिन्छ हामी सम्भावना देखेँ।